बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक, प्रतिकूल मौसम खोजी कार्य जारी। पुष्टि नहुँदै सामाजिक सञ्जालमा जिम्मेवारी व्यक्तिबाट यात्रुहरूले हार्दिक श्रद्धाञ्जली। तारा एयरको जहाज देख्ने स्थानीयले भन्छन् घरमै ठोकिन्छ जस्तो गरेर जहाज घुमिरहेको थियो। सम्पर्कविहीन तारा एयरको जहाज खोजी कार्यलाई तीव्रता दिन सरकारको निर्देशन। अन्ततः पोखरा विमानस्थल पुगे बेपत्ता विमानमा सावर भएका यात्रुका आफन्त। अनुभवी पाइलट र युवाको पाइलटले उडाएका थिए तारा एयरको विमान। हराएको जहाजमा रहेका मध्ये 4 जना एकै परिवारका सदस्य। पोखराबाट MI-17 हेलिकप्टरमा सेनाका 20 जनाको टोली विमान खोजीमा निस्कियो। तारा एयरका पाइलट घिमिरेको फोन अन लोकेसन ट्र्याक गर्दै प्रहरी। लेतीबाट ताराको विमान दुर्घटना भएको अनुमान गरिएको स्थान लार्जुङ पुग्न 3 घण्टा लाग्ने। बेपत्ता विमानका पाइलटको फोन लोकेसन ट्र्याक, प्रतिकूल मौसमका बीच कसरी भइरहेको छ खोजी, यसबारे पुरा जानकारी। तारा एयरको जहाज खोज्न गएको सेनाको हेलिकप्टर मुस्ताङको थाङसाङमा अवतरण। थाङसाङका उपाध्यक्ष भन्छन् मुस्ताङमा हावाहुरी सहित पानी परिरहेकाले केही गर्न सकिरहेका छैनौँ। तारा एयर विमान बेपत्ता, अहिलेसम्म के थाहा भयो यसबारे पुरा जानकारी। नेपाल नागरिक उड्डयन प्राधिकरणले भन्यो घोडे पानीबाट तारा एयरको जहाजको सम्पर्क टुट्यो। खराब मौसमका कारण खोजी र उद्धारका लागि परिचालन गरिएको हेलिकप्टर जोमसोममा फर्कियो। ताराको जहाज मुस्ताङको लार्जुङ खोचामा भेटिसक्यो, जान सकिएको छैन, वायु सेवा निगमका सञ्चालकको भनाई। र बिहानै 4 फ्लाइट सकेर बिदा मनाउन जोमसोम जाँदै थिए पाइलट बसन्त लामा। तारा एयरको विमान लार्जुङको खोजमा दुर्घटनामा अवस्थामा भेटियो। मौसम खराबी आएपछि प्रहरीले पैदल यात्राबाटै सुरु गर्यो सम्पर्कविहीनमा रहेको विमानको खोजी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन सरकारले सम्पर्कविहीन रहेको तारा एयरलाइन्सको विमानको खोजी कार्य तीव्र पार्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्देशन दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। तारा एयरको ट्विन अटर 9N-AET विमान आज बिहानदेखि सम्पर्कविहीनमा रहेको छ। दर्शकबिन तर बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक भएको छ। प्रतिकूल मौसममा खोजी कार्य यति बेला जारी रहेको छ। बिहान 10 बजेपछि बेपत्ता भएको तारा एयरलाइन्सको विमान चालकको फोन लोकेसन ट्र्याक भएको जानकारी प्राप्त भएको छ। बेपत्ता विमान खोजीका क्रममा चालकको मोबाइल फोनको लोकेसन ट्र्याक भएको जानकारी प्राप्त भएको हो। नेपाल टेलिकमले पाइलट प्रभाकर घिमिरेको फोनको लोकेसन ट्र्याक गरेको तारा एयरका उडान सुरक्षा प्रमुख एवं प्रवक्ता सुदर्शन बर्तोलाले बताएका छन्। उनले भने लोकेसन ट्र्याक भएको छ। यतातिर सेना र प्रहरी र तारा एयरलाइन्सको उद्धार टोली परिचालन भइसकेको जानकारी दिएको छ। उद्धार तथा खोजी कार्यका लागि काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा सेना र प्रहरीको टोली तयारी अवस्थामा राखिएको बताइएको छ। विमान बेपत्ता भएपछि खोजीका लागि जोमसोमबाट हेलिकप्टर पठाइएकोमा मौसम खराबीका कारण जोमसोममै फर्किएको बताइए तापनि सो स्थानमा फेरि प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। प्रहरीको टोली खोजीका लागि सम्भावित घटनास्थलतर्फ लागिरहेको छ। त्यहाँ पुग्न प्रहरीलाई करिब 4 घण्टा लाग्छ। पोखरा विमानस्थलबाट आइतबार बिहान 9:55 19 यात्रु लिएर जोमसोमका लागि उडेको ट्विन टायर विमान बेपत्ता भएको हो। विमानमा 3 जना चालक दलका सदस्य रहेका छन् भने 22 जना मध्ये 4 जना महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखराबाट मुस्ताङका लागि उडिरहेको तारा एयरलाइन्स आज बिहान औसतभन्दा कम उचाइमा थासाङ पुगेको थियो। हल्का वर्षा भइरहेको अवस्थामा घरभन्दा केही माथि जहाज 2-3 पटक घुमेको देखेको थासाङ गाउँपालिका 2 बोक्से खोलाका विकल बगदासले बताएका छन्। हामी खाना खाँदै थियौँ, जहाज धेरै पटक घुमिरहेको थियो। उनले भने हल्का कुहिरो लागिरहेको पनि थियो। उनले यसअघि मुस्ताङ जाने जहाज यति धेरै तल आएको नदेखेको समेत बताएका छन्।
घरमै ठोकिन्छ जस्तो गरेर 2-3 पटक घुम्यौँ हामी। गाउँलेले सबैले बाहिर निस्केर हेरेका थियौँ। उनले भने केही बेरमा अलिक माथि उडेर गयो, पानी परेकाले घुमेको होला भन्ने लागेको थियो उनले बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको छ। सङ्केत अनुसार जहाज केही वस्तु वा पहाडमा ठोकिएको देखिन्छ, तर जहाज ठोकिएको आशंका गरिएको स्थानमा मानव बस्ती भन्दा निकै उच्च पहाडमा पर्ने उनले बताएका छन्। त्यो पहाड निकै टाढा र अप्ठ्यारो ठाउँमा हो, अहिले त जान सकिँदैन। उनले भने आकाश खुल्यो भने हेलिकप्टरमा जान सकिएला उनले बताएका छन्। सम्पर्कविहीन भएको तारा एयरको विमानमा 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको थियो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार म्याग्दी, मुस्ताङ पर्वत र कास्कीका सम्भावित सबै ठाउँमा खोजी भइरहे पनि जहाज सम्पर्क विहीन नै भएको बताएका छन्। अहिले मुस्ताङका अधिकांश ठाउँमा बाक्लो बादल लागेर पानी परिरहेको अवस्था रहेको उनले जानकारी प्राप्त गराएका छन्। दर्शकबिन यसैबीच बिहानैदेखि हराइरहेको तारा एयरलाइन्सको विमानमा सवार यात्रुका आफन्तहरू पोखरा विमानस्थल पुगेका छन्। जोमसुमका लागि बिहान 9:55 बजे उडेको तारा एयरलाइन्सको 9NNT AET विमान हराइरहेको छ। अन्तिम पटक 10:07 जोमसुम टावरसँग सम्पर्कमा रहे पनि त्यसपछि भने विमान हराएको थियो। खोजीका लागि नेपाली सेना र प्रहरी सक्रिय रहेका छन्, तर स्थल मार्ग गरिएकोले पत्ता लगाउन नसकेपछि अहिले हेलिकप्टरमा सेनाको सेक्युरिटीले सम्भावित दुर्घटनातर्फ गइरहेको बताएको छ। विमानमा सवार आफन्तका परिवार सदस्य पोखरा विमानस्थलमा जम्मा भएर रोइकराइ गरिरहेका छन्। केही खबर नआए पनि आफन्तका मुहार भने मलिन्छन्। स्थानीयका अनुसार मुस्ताङले लेते भन्ने ठाउँमा दुर्घटना भएको आशंका गरिएको बताइएको छ। खोजी दल स्थानीयले बताएको क्षेत्रतर्फ गइरहेको छ। यसअघि खोजीका लागि गएको फिस्टेल एयरको हेलिकप्टर भने मौसम खराबीका कारण फर्किएको थियो। दर्शकबिन आइतबार पोखराबाट जोमसुम जाने क्रममा दुर्घटनामा परेको तारा एयरको ट्विन टायर विमान पाइलट बसन्त लामा पनि परिरहेका छन्। दर्शकबिन तारा एयर स्रोतका अनुसार लामाले आइतबार बिहानै 4वटा उडान सकेर बिदा मनाउन जोमसुमका लागि उडेका हुन्। विमानको नियमित उडानको नेतृत्व तारा एयरका सिनियर क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले गरेका थिए भने उनीसँगै को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा पनि रहेको जानकारी प्राप्त भएको छ। लामा भनी उनीहरूसँग दिउँसोको समय बिताउन त्यसतर्फ लागेका हुन्। तारा एयर स्रोतले भने बसन्तजीले पनि बिहान 4वटा फ्लाइट सकेर घिमिरेजीलाई विमान ह्यान्डओभर गर्नुभएको थियो। दिउँसोको बिदा मनाउन उहाँसँगै जानु भएको रहेछ उनले बताएका छन्। यात्रुको सूचीमा उनको समेत नाम उल्लेख गरिएको छ। उनी टिकट नै लिएर विमानमा सवार रहेका थिए। विमान भने मुस्ताङको लेते आसपास क्षेत्रमा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। चालक दलका 3 सदस्य सहित 22 जना यात्रु बोकेर जाने क्रममा विमान दुर्घटनामा परेको हो। विमान र यात्रुहरू सकुशल भेटिने सम्भावना कम रहेको जानकारी प्राप्त भएको छ। यात्रुहरूको सूचीमा 4 भारतीय र 2 जर्मन नागरिकहरू समेत रहेका छन्। विमान आइतबार बिहान करिब 9:50 बजे पोखरा विमानस्थलबाट जोमसुमका लागि उडेको बताइएको छ। दुर्घटना भएको आशंका गरिएको विमानको खोजी कार्यका लागि काठमाडौँ र पोखराबाट हेलिकप्टर परिचालन गरिए पनि मौसम खराब भएको कारण सफल हुन नसकेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार तारा एयरको विमान मानापाथी हिमालको फेदीमा दुर्घटना भएको पुष्टि भएको छ। पोखराबाट मुस्ताङको जोमसुम विमानस्थलका लागि उडेको तारा एयरको जहाज जलिरहेको अवस्थामा फेला परेको छ। मुस्ताङको थासङ गाउँपालिका 2 लारीकोट भन्दा माथिल्लो लाङचिङ गोला मानापाथी हिमालको फेदीमा जहाज जलिरहेको अवस्थामा फेला परेको नेपाली सेनाका उपरथी बाबुराम श्रेष्ठले जानकारी दिएका छन्। आज बिहान 9:55 पोखराबाट मुस्ताङको जोमसुमका लागि उडेको तारा एयरको जहाज 10:07 बेपत्ता भएको छ। जहाजमा 19 जना यात्रु र 3 जना चालक दलका सदस्य गरी 22 जना व्यक्ति सवार रहेको तारा एयरले जानकारी दिएको छ। दर्शकबिन अन्ततः यति बेला तारा एयर जलिरहेको अवस्थामा देखिएको छ। घटना भने पुष्टि भइसकेको छ दर्शकबिन, तर मानवीय क्षति भन्ने के कसो भयो भन्ने अझै पनि खबर नआएको दर्शकबिन बताइएको छ।
दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली लगायत सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका छन्। संसदमा शनिबार जवाब दिन उभिएका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस क्रममा कतिपय प्रश्न भने प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथि नै तेर्साएका छन्। संसदमा बिहिबार 3 घण्टा बोलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस क्रममा नीति तथा कार्यक्रमलाई लिएर सरकारको को आलोचना गरेका थिए। त्यस क्रममा उनले नेपाल भारत प्रबद्ध व्यक्ति समूह इजिपी को प्रतिवेदन किन नबुझेको भन्दै सरकारमाथि प्रश्न गरेका थिए। शनिबार जवाब दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले उल्टै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले माथि प्रश्न गरेका छन्। इजिपी प्रतिवेदन 3 वर्ष पहिले नै बनेको हो, त्यतिबेला किन नबुझेको भन्दै उल्टो प्रश्न गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ थियो 3 वर्ष अघि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए, देउवा प्रधानमन्त्री भएको 1 वर्ष पनि भएको छैन, उनी असार अन्तिममा प्रधानमन्त्री बनेका हुन्। इजिपी प्रतिवेदन 2019मा तयार भएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवाले थपेका छन्। प्रवर्ध समूहको प्रतिवेदन 3 वर्ष पहिले नै तयार भएको सबैलाई थाहा छ। त्यो प्रतिवेदन तपाईले त्यतिबेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन भन्दै उल्टै प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री देउवाले प्रतिवेदन बुझ्ने वातावरण बनाउन सरकार लागिरहेको समेत बताएका छन्। तथापि उक्त प्रतिवेदन बुझ्ने वातावरण बनाउने सरकार निरन्तर क्रियाशील भएको समेत प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले कूटनीति सम्बन्धमा पर्याप्त सावधानी अपनाउनु पर्ने बताएका छन्। नेपाल सरकार एक चीन नीतिप्रति स्पष्ट रहेको, विगतमा चीन विरोधीले आफ्नै सरकारको पालामा प्रतिबन्ध लगाएको र छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकार प्रतिबद्धता रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता 8 सूर्य 6 छाप एमालेमा अन्तर्घात भएको भन्दै निकै हंगामा मच्चिएको छ। स्थानीय सरकारको चुनावमा हार बेहोर्नु परेपछि एमालेका स्थानीय नेता तथा कार्यकर्ता मात्रै होइन, केन्द्रीय नेता पनि अन्तर्घात गरेको भन्दै एक अर्काबीच आरोप र प्रत्यारोपमा उत्रिएका छन्। 5 वर्ष अघि पहिलो दल बनेको नेकपा एमाले यो निर्वाचनमा भने दोस्रोमा झरेको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 294 पालिकामा प्रमुख जितेको थियो भने अहिले 205 मात्रै जितेको छ। यो निर्वाचनबाट सत्तारूढ दल गठबन्धन नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बनेको छ। कांग्रेसले 327 स्थानीय तहमा जित हासिल गरेको छ भने उदयपुरको त्रियुगामा अग्रता कायम गरेको छ। देशभरका 753 स्थानीय तह मध्ये 751 को नतिजा आइसकेको छ। अब उदयपुरको त्रियुगा र बाजुराको बुढीगंगा नगरपालिकाको मात्रै मत परिणाम आउन बाँकी रहेको छ। दर्शकबिन यति बेला एमाले भित्र भने चुनावी हारको विषय खोतल्न थालिएको छ। अध्यक्ष केपी शर्मा ओली नै स्थानीय चुनावमा पार्टी भित्रै लाजमर्दो अन्तर्घात भएको बताएपछि एमाले भित्र र बाहिर यति बेला चर्चा हुन समेत थालेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिका नवनिर्वाचित मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल सहित 32 वडाका वडा अध्यक्ष र सदस्यको भोलि सोमबार शपथ ग्रहण हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकामा दर्शक महानुभावहरू विभागका अनुसार बिहान 10 बजे काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतले मेयर शाहलाई राष्ट्रिय सभागृहमा पद तथा गोपनीयताका साथ शपथ ग्रहण गराउने कार्यक्रम तय रहेको छ। मेयरले शपथ ग्रहण गरे लगत्तै मेयर शाहले उपमेयर डङ्गोललाई र त्यसपछि वडा अध्यक्षलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख शाह र उपप्रमुख डङ्गोलले बिहान 11 बजे पदभार ग्रहण गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद एवं प्रमुख सचेतक देव गुरुङले नेपालले व्याख्यात्मक घोषणा मार्फत पारित गरेको एमसीसी प्रतिवेदनमा अहिलेसम्म एमसीसीको मुख्यालयले लिखित पत्र नपठाएको भन्दै प्रश्न उठाउँदै अमेरिकी सेना आउने सम्भावना अझै कायम रहेको भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै उनले किन पत्र लेखिएन र अहिले कार्यान्वयनमा अघि बढेको भन्दै शङ्का बाँकी रहेको बताएका छन्। सत्ता साझेदार दल समेत रहेका माओवादी केन्द्रका सचेतक देव गुरुङले अहिलेको सरकार दक्षिणतिर ढल्किएको र उत्तरसँगको सम्बन्ध चिसोपन आएको उनले दावी गरेका छन्। नेपाललाई आइपीएससँगको अङ्ग बनाउने अनि अमेरिकी सेना आउने अवस्था अहिले पनि जारी रहेको उनले बताएका छन्। उनले भने द्विपक्षीय सैन्य तालिमका नाममा सेनाको विमानबाट शङ्कास्पद वस्तुहरू ल्याउने काम हुने र चीन विरुद्ध गतिविधि हुन सक्ने देखिएको समेत उनले ठहराएका छन्।